पछिल्लो समयमा वित्तीय क्षेत्रको विस्तार तीव्र भएको छ। अर्थतन्त्रको विस्तारभन्दा वित्तीय क्षेत्रको विस्तार तीव्र छ। अब यसको प्रमाण भनेको वित्तीय क्षेत्रको आकारले राष्ट्रिय अर्थतन्त्र, वास्तविक अर्थतन्त्र, वास्तविक क्षेत्रको आकारलाई उछिनेको छ, हैन? अनि यो उछिनिसकेपछि हामी स्वतः भन्न सक्छौँ वित्तीय क्षेत्रको वृद्धि विकास अर्थतन्त्रको भन्दा तीव्र छ। अब एउटा प्रश्न उठ्छ, यति ठुलो आकारको जुन वित्तीय क्षेत्र बनेको छ, अब रेमिट्यान्सको त भूमिका छँदैछ, यसले अर्थतन्त्रमा प्रभावकारी भूमिका खेले कि खेलेन भन्ने एउटा प्रश्न। अब यसैसित जोडेको अर्को प्रश्न भनेको वित्तीय क्षेत्र र राष्ट्रिय अर्थतन्त्र बीच कुनै अन्तर्सम्बन्ध छ कि छैन, जोडेका छन् कि छैन भन्ने प्रश्न पनि उठ्न सक्छ। र अब भनौँ न, एउटा सरस्वती हेर्दा के देखिन्छ भने जुन हिसाब किताबले वित्तीय क्षेत्रको विकास भयो त्यसको तदनुरूपको प्रभाव राष्ट्रिय अर्थतन्त्रमा पर्न सकेन। अर्थात् नेपालले वित्तीय क्षेत्र विस्तारबाट लिन सक्नुपर्ने फाइदा लिन नसकेको अवस्थामा हामी छौँ। यसमा दुई तीनवटा पाटा छन्। एउटा पाटो त रेमिट्यान्स थपियो। रेमिट्यान्स नेपालले प्राप्त गर्यो, त्यसको उत्पत्ति विदेशमा भयो, त्यसमा अर्थतन्त्रको कुनै लेनादेना छैन। नेपालीहरू विदेशमा जान थाले, विदेशमा काम गर्न थाले, त्यहाँको जिडिपीमा योगदान दिन थाले, अनि रेमिट्यान्स ट्रान्सफर गरे आए। रेमिट्यान्स आउँदा साथमा वित्तीय क्षेत्रको आकार बढ्यो। रेमिट्यान्सको कारणले गर्दा वित्तीय क्षेत्रको आकार बढेको राष्ट्रिय अर्थतन्त्रभन्दा नम्बर 1। नम्बर 2 र महत्त्वपूर्ण चाहिँ मलाई फ्याक्टर लाग्छ, अब हामीले 40 को दशकतिर पञ्चायतकालतिरै नै हो, ढल्न लाग्थ्यो पञ्चायत। त्यो कालदेखि नै अर्थतन्त्रलाई खुल्ला गर्ने र खास गरी वित्तीय क्षेत्रलाई खुल्ला गर्ने, निजी क्षेत्र र वैदेशिक लगानीको लागि खुल्ला गर्ने नीति लिएको कारणले गर्दा संयुक्त लगानी, वैदेशिक लगानीमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि आए। तीनवटा त वाणिज्य ब्याङ्कहरू नै आए त्यो बेला। तत्कालीन ग्रिनलेज ब्याङ्क, तत्कालीन इन्डोस्विस ब्याङ्क, अहिले पनि त्यो नबिल ब्याङ्क, त्यही नामको ब्याङ्क छँदैछ। लगायत त्यसपछि 90 को दशकमा त भारत, श्रीलङ्का, पाकिस्तान लगायत थुप्रा देश मानिसहरूले, लगानीकर्ताले नेपालको ब्याङ्क तथा वित्तीय संस्था, के इन्सुरेन्स, के ब्याङ्क र अरू वित्त कम्पनी, विकास ब्याङ्क, त्यसमा सेयर सहभागिता लगानी चाहिँ भएको देखिन्छ। त्यसैले अर्थतन्त्रलाई खुल्ला, खास गरी वित्तीय क्षेत्रलाई निजी क्षेत्रको लगानीको लागि खुल्ला गरिँदा साथमा निजी क्षेत्रको लगानी वित्तीय क्षेत्रमा आयो। निजी क्षेत्रको लगानी वित्तीय क्षेत्रमा आयो, स्वदेशी विदेशी लगानी पनि आयो। त्यो लगानीको कारणले गर्दा पनि राष्ट्रिय अर्थतन्त्रलाई वित्तीय क्षेत्रले उछिनेको हो। अब तेस्रो कारण, अब बिचमा अर्थतन्त्रको अलिअलि औपचारिकरण हुँदै पनि गयो। औपचारिक अर्थतन्त्र बढ्दै जाँदा रेमिट्यान्सले पनि बढायो। औपचारिक अर्थतन्त्र बढेको कारणको प्रभाव वित्तीय क्षेत्रमा पर्यो। अब केही आधुनिक क्षेत्रहरू, स्कुल कलेजेसहरू, तपाईको हेल्थ केयर, शिक्षा स्वास्थ्य क्षेत्रमा पनि लगानी भयो। त्यसको प्रभाव ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पर्यो, कारोबार बढ्न थाल्यो। यी तीनवटा कारणहरूले गर्दा वित्तीय क्षेत्रले राष्ट्रिय अर्थतन्त्रलाई उछिनेको जस्तो मलाई लाग्छ। अब यसको फाइदा पनि छ, कमसेकम वित्तीय क्षेत्रको विकास त भयो, वित्तीय क्षेत्र आधुनिक त भयो, गर्व गर्न लायकको वित्तीय क्षेत्र बनेको छ। हाम्रा ब्याङ्कहरू कुनै पनि वैदेशिक ब्याङ्कभन्दा कम छैन। आधुनिकता, प्रविधिको प्रयोग आदि
त्यसैले इन्टरनेसनली प्रतिस्पर्धा गर्न सक्ने खालका ब्याङ्क तथा वित्तीय संस्था, खास गरी वाणिज्य ब्याङ्क को विकास भएको छ, त्यसमा हामीले गर्व गर्नुपर्छ। अरू क्षेत्रमा हामीले प्रगति गर्न सकेनौँ, तर यो वित्तीय क्षेत्रमा हामीले प्रगति गऱ्यौँ भन्ने गर्व हामी गर्न सक्छौँ। त्यसैले अरू क्षेत्र पनि तदनुरूप विकास हुनुपर्नेमा वित्तीय क्षेत्रको मात्रै विकास भयो, एकाङ्की भयो भन्ने कुराहरू आउँछ। अब यसो किन भयो भन्दा 2-3वटा गहिन कारणहरू छन् जस्तो लाग्छ। एउटा कारण मलाई के लाग्छ भने हाम्रो वित्तीय क्षेत्र अत्यन्तै एकाङ्की भयो। हामी युनिभर्सल ब्याङ्किङ बिजनेस मोडलतर्फ गयौँ। हाम्रो वित्तीय क्षेत्र विकास रणनीतिले पनि यसलाई आत्मसात गर्यो हैन। वित्तीय क्षेत्र विकास रणनीति 5 वर्षे रणनीतिले पनि नेपाल चाहिँ युनिभर्सल ब्याङ्किङ बिजनेस मोडलतर्फ लगेको लाग्छ मलाई। अनि अब ब्याङ्क तथा वित्तीय संस्था, वित्तीय क्षेत्र डाइभर्सिफाई नभएको कारणले पनि अर्थतन्त्रले लाभ लिन सकेन। विविध किसिमका ब्याङ्क तथा वित्तीय संस्था भइदिएको भए वित्तीय पहुँचको विस्तार हुन्थ्यो। वाणिज्य ब्याङ्ककै ग्रोथ भयो र हुँदा हामीले पछिल्लो समयमा मर्जर र इक्विजिसनको नाममा विकास ब्याङ्क वित्त कम्पनीहरू मासेर वाणिज्य ब्याङ्कमा विलय गरायो। त्यसैले उद्यमशीलताको विकास हुन सकेन, स्टार्टअपको विकास हुन सकेन, वित्तीय पहुँचको विकास हुन सकेन। तर वित्तीय क्षेत्रको विकास त भयो, तर एट द सेम टाइम वित्तीय पहुँचको दुरुपयोग पनि भयो। वित्तीय पहुँचको दुरुपयोग भएको कारणले राष्ट्रिय अर्थतन्त्रले लाभ लिन सकेन। त्यसैले विविधीकरण, डिफ्रेन्सिएटेड ब्याङ्किङ बिजनेस मोडलमा हामीले जानुपर्ने। ताकि हामी केमा विश्वास गऱ्यौँ भने वान साइज फिट्स अल, एउटै आकारको जुत्ता भए सबैलाई हुन्छ भन्ने खालको त्यसै किसिमको जुत्तामा उत्पादनमा हामी लाग्यौँ। त्यसैले एउटा साइजको जुत्ता त सबैको लागि उपयुक्त हुन सक्दैन। त्यसैले जुन नेपाली जनता विभिन्न पेशा, वर्ग, क्षेत्रमा जुन छन्, उनीहरूको वित्तीय आवश्यकता पूर्ति गर्ने खालका विविध किसिमका वित्तीय संस्थाहरूको विकास हुनुपर्ने, राज्य लाग्नुपर्ने, राष्ट्र ब्याङ्क लाग्नुपर्नेमा हामीले वाणिज्य ब्याङ्क केन्द्रित वित्तीय क्षेत्रको विकास गर्नतर्फ लाग्यौँ। त्यसैले वित्तीय स्रोतको पहुँचमा एकाधिकार हो, त्यसले वित्तीय पहुँचको दुरुपयोग समेत गरायो र त्यसले गर्दा यो वित्तीय क्षेत्र पछिल्लो समयमा यसको विकास होइन, स्ट्याग्नेटेड को अवस्थामा आइपुग्यो जस्तो लाग्छ। अर्को मलाई के लाग्छ भने अब यो वित्तीय क्षेत्रको जुन विकास भइरहेछ, त्यसबाट लाभ लिनको लागि सरकारले विकास रणनीति पनि बनाउनु पर्थ्यो। त्यसैले जुन पछिल्लो समयमा अब पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको आधुनिकीकरण गर्न, त्यसलाई अपग्रेड गर्ने किसिमका कामहरू त भए, तर आर्थिक विकासको रणनीति हामीले बनाउन सकेनौँ। अब संयुक्त राष्ट्र सङ्घले पहिले 15 वर्षसम्म मिलेनियम डेभलपमेन्टल गोल्स दियो। त्यही फ्रेमवर्कमा हामीले आफ्ना बजेट बनायौँ, हाम्रा अरू नीतिहरू बनायौँ र त्यसपछि 15 पछि एसडिजीमा हामी गयौँ, दिगो विकासका लक्ष्यहरू। त्यो बाहेक हाम्रो मौलिकतामा आधारित विकास रणनीति हुन सकेन। त्यसैले वित्तीय स्रोतको जुन विकास भयो, जुन परिचालन भयो, त्यसलाई देश विकासको लागि ट्याप गर्ने, उपयोग गर्ने खालको हाम्रो एप्रोच, विकास रणनीति भएन, जसले गर्दा हामीले वित्तीय क्षेत्रको विकासबाट लाभ लिन सकेनौँ जस्तो लाग्छ। तेस्रो मलाई के लाग्छ भने निजी क्षेत्रको विकास पनि हुनुपर्छ।
निजी क्षेत्रमा अलिकति लिडरसिप भो नेपालको तुलनात्मक लाभ भएका के क्षेत्र हुन् ती क्षेत्रमा लगानी बढाउनुपर्छ र ब्याङ्क तथा वित्तीय संस्थामा रहेको स्रोतलाई तुलनात्मक लाभ भएका क्षेत्र पहिचान गरेर तिनीहरूलाई प्रतिस्पर्धी बनाउने नै हो। त्यो खालमा निजी क्षेत्रको लिडरसिप पनि लाग्नुपर्नेमा त्यो पनि हुन सकेन। र अर्को कुरा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने अब यो सरकारको बजेटको कार्यान्वयन पुँजीगत खर्च पूर्वाधार निजी क्षेत्रको विकासको लागि पूर्वाधार पनि चाहिन्छ। पूर्वाधार छैन भने निजी क्षेत्रले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर लगानी त बढाउँदैन। त्यसैले यो पुँजीगत खर्चमा तीव्रता दिएको भए सायद निजी क्षेत्रको विकास भई ब्याङ्क तथा वित्तीय संस्थामा रहेको स्रोत देश विकासमा प्रयोग हुन सक्थ्यो। यी 3-4वटा फ्याक्टरले गर्दा वित्तीय क्षेत्रबाट अपेक्षित लाभ हामीले लिन सकेनौँ जस्तो लाग्छ। अब 50को दशकमा नेपाल राष्ट्र ब्याङ्कले तत्कालीन राष्ट्र ब्याङ्कको नेतृत्वले एउटा डिफ्रेन्सिएटेड ब्याङ्किङ बिजनेस मोडल अवधारणा कर्मशः कार्यान्वयन गर्दै गइरहेको थियो 50को दशकमा। र 50को दशकमा राष्ट्र ब्याङ्कले के गर्यो भने केही वाणिज्य ब्याङ्कलाई इभन क्षेत्रीय वाणिज्य ब्याङ्कलाई लाइसेन्स दिने नीति लियो। एनआइसी एसिया भन्ने छ त्यो विराटनगरबाट आएको, कुनै लुम्बिनीमा कुनै भैरवमा विभिन्न क्षेत्रमा क्षेत्रीय वीरगन्जमा लक्ष्मी ब्याङ्क त वीरगन्जबाट हेडक्वार्टर्स भएको पछि एनसिसी ब्याङ्क भैरवबाट आएको। त्यसैले त्यो कन्सेप्टमा रिजनल कमर्सियल ब्याङ्क्सको मोडल राष्ट्र ब्याङ्कले अघि तयार गरेर लाइसेन्सी पोलिसी चुक्ता पुँजीको आधारमा राष्ट्रिय र क्षेत्रीय वाणिज्य ब्याङ्कको कन्सेप्टमा राष्ट्रमा गएको ताकि काठमाडौँभन्दा बाहिर पनि वित्तीय पहुँचको विस्तार होस्, त्यहाँ उद्योग व्यवसायको प्रवर्धन होस् भन्ने हिसाब किताब न हो। र अर्को राष्ट्र ब्याङ्कले 2052मा विकास ब्याङ्क ऐन आइसकेपछि विकास सानो पुँजीका विकास ब्याङ्कहरू स्थापनाको लागि बाटो खुल्ला निजी क्षेत्रलाई ओपन अप गर्यो र थुप्रा विकास ब्याङ्कहरू सानो पुँजीका आए काठमाडौँभन्दा बाहिर समेत। काठमाडौँ भ्यालीमा थोरै, काठमाडौँभन्दा बाहिर धेरै थिए विकास एक जिल्ले दुई जिल्ले 5 जिल्ले कति जिल्ले अनि 88वटा विकास ब्याङ्कको सङ्ख्या पुगेको थियो। कुनै समयमा विकास ब्याङ्कको सङ्ख्या 88 थियो। र तेस्रो राष्ट्र ब्याङ्कले वित्त कम्पनीहरू कन्ज्युमर फाइनेन्सिङ भनिन्छ नि, कन्ज्युमर ड्युरेबल्स मा लगानी होस्, त्यहाँ रोजगारी सिर्जना होस्, उत्पादनसित रोजगारीसित हाम्रो वित्तीय संस्था जोडियोस् भनेर वित्त कम्पनीको अवधारणा थुप्रा वित्त कम्पनीहरू निजी क्षेत्रमा आए। त्यो कुनै समयमा 79 80 पुग्न एउटा कम 79वटा वित्त कम्पनी थिए। धेरैभन्दा धेरै वित्त कम्पनीहरू काठमाडौँ बाहिर आइरहेको थियो सानो पुँजीमा, त्यही फाइनेन्सिङ गर्थे, त्यही उद्यमशीलताको विकास गर्थ्यो। र 50कै दशकमा यो भने लघु वित्त वित्तीय संस्थाहरूको अवधारणा पनि आयो। अब बङ्गलादेशको ग्रामीण विकास मोडललाई नेपालले आत्मसात गर्यो, राष्ट्रले आत्मसात गर्यो र थुप्रा लघु वित्त वित्तीय संस्थाहरू स्थापनाको लागि राष्ट्रले बाटो खोल्यो। यी चारवटा मूलतः यी चारवटा ब्याङ्क तथा वित्तीय संस्था जुन राष्ट्र ब्याङ्कको नियमन निरीक्षण तथा सुपरिवेक्षण दायरामा पर्छन्, तिनीहरूको उद्देश्य के थियो भने वाणिज्य ब्याङ्कले इन्टरनेसनल ट्रेड र कर्पोरेट फाइनेन्सिङ गर्यो। मुलुकमा इन्टरनेसनल ट्रेड बाह्य व्यापार र कर्पोरेट फाइनेन्सिङ गर्ने। विकास ब्याङ्कले उद्यमशीलताको लागि फाइनेन्स गर्ने उद्यमशीलता सानो सानो एसएमई भनौँ, एसएमई फाइनेन्सिङ उद्यमशीलता भन्दा पनि एसएमई फाइनेन्सिङ गर्ने साना तथा मझौला उद्योग व्यवसायलाई ऋण दिने। वित्त कम्पनीले कन्ज्युमर ड्युरेबल्सहरू उपभोगजन्य वस्तुमा फाइनेन्सिङ गर्दा त्यहाँ चाहिँ उद्यमशीलताको विकास हुन्छ। कसैले फर्निचर उद्योग खोल्ला, कसैले मोटरसाइकलको वर्कसप खोल्ला, के होला त्यो सेवाको उत्पादन भयो अनि रोजगारी पायो हैन, लगायतका कुराहरू गर्ने। लघु वित्त वित्तीय संस्थाहरूले
धितो नभएकाहरूले सामूहिक जमानीमा कर्जाको व्यवस्था कर्जाको लघु कर्जा दिने खास गरी ग्रामीण क्षेत्रका महिलाहरूलाई केन्द्रित र यस प्रकारको विविधतायुक्त वित्तीय प्रणालीको विकासको परिकलन गर्न नेपाल राष्ट्र ब्याङ्कले 50 को दशकमा गरेको थियो। त्यस क्रममा हुँदै थियो अनि तपाईँको भनौँ न काठमाडौँभन्दा बाहिरका मानिसहरू पनि ब्याङ्कका मालिक भए, वित्तीय संस्थाका मालिक, वित्त कम्पनी खोले, विकास ब्याङ्क खोले, वाणिज्य ब्याङ्क खोले, उद्यमशीलताको विकास भयो। अब त्यही आफ्नो गाउँठाउँमा ब्याङ्क तथा वित्तीय संस्था आउँदा साथमा चिन्जान हुन्छ, त्यहाँ कसैले मोटरसाइकल डिलरको लागि लोन लियो, कसैले तपाईँको कुनै कारखाना, धान चामल मिलको कुनै प्रोसेसिङ उद्योग व्यवसाय, काठमाडौँ बाहिर नयाँ उद्यमीहरू, एउटा ट्रेडिसनल उद्यमी बाहेक नयाँ उद्यमीहरू, गाउँघरका उद्यमीहरू त्यहाँ चाहिँ जन्मिरहेको थियो। एउटा उत्साह थियो, रोजगारी थियो, एसएमईको विकास भइराखेको थियो। त्यो के थियो भने वित्तीय क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने एउटा मोडल थियो, भ्यालु एड गरी जोड्ने चिज त्यो थियो, त्यो मोडल त्यो थियो। त्यो मोडल जुन सिद्धान्तमा आधारित थियो त्यो पछि 70को दशकमा आएर हराएर गयो र हामीले 60को मध्यपछि र 70को दशकमा होइन हामीलाई ठुला वाणिज्य ब्याङ्क चाहिन्छ अनि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा कुनै फरक छैन, एउटै प्रकृतिको तिनीहरूले काम गर्ने हो। सर्वसाधारणबाट निश्चय परिचालन गर्छन्, सर्वसाधारण ऋण दिन्छन्। जुन वाणिज्य ब्याङ्कले गर्ने त्यही हो, विकास ब्याङ्कले गर्ने त्यही हो, वित्त कम्पनीले गर्ने त्यही हो, केही फरक छैन। किन यी नाना थरीका ब्याङ्क तथा वित्तीय संस्था चाहिए? वाणिज्य ब्याङ्कमा पुग्छ भन्ने किसिमको लाटो एउटै बास्केटमा लिएर हाल्थ्यो, एउटै बास्केटमा लिएर आयो। तर वाणिज्य ब्याङ्कले सानोतिनो कर्जा दिन सक्दैन, एडमिनिस्ट्रेटिभ लागत हुन्छ। उसले त इन्टरनेसनल व्यापार केन्द्रित व्यवसाय गरिरहेको हुन्छ, ठुलो निक्षेप मात्र लिन्छ, ठुलो कर्जा मात्र दिन्छ, करोडभन्दा तलको कर्जा दिन्न। र कतिपय नेपाली मानिसहरू सानो उद्यमी चाहिँ उसले करोडको कर्जा लिएर ऊ फस्न त चाहँदैन, सानोतिनो उसको अफोर्टै। जस्तै अमेरिकामा जति अहिले फिनटेक कम्पनीजहरू छन्, टेक कम्पनीजहरू छन्, ती स्टार्टअप हुन्, ती लाखमा लोन लिएर अहिले नम्बर 1 नम्बर 2 विश्वभरिका, अमेरिकामा त छँदैछ, विश्वभरिका भएका हुन्। त्यसैले स्टार्टअपबाट, नयाँ उद्यमीबाट देशको विकास हुन्छ, रोजगारी सिर्जना हुन्छ, वेल्थ क्रिएसन हुन्छ भन्ने कुरा हामी नीति निर्माताहरू जो इन्फ्लुएन्सियल पोजिसनमा बसे उनीहरूले बिगारे। उनीहरूको सोच, उनीहरूको होराइजन राम्रो रहन सकेन। पोजिसनमा त पुगे होइन, दलगत आबद्धता कारण ठुला नेताहरूको चाकरी गरेर पुगे, तर भिजन पुगेन। भिजन नपुगेको कारणले हामी सफर भइरहेछौँ। त्यत्रो ठुलो विप्रेषण आइराखेको छ, विदेशी मुद्रा आइरहेछ। अब तपाईँको फरेन एक्सचेन्ज कन्स्ट्रेन जुन हिजो हुन्थ्यो त्यो कुनै समस्या छैन, देशले लाभ लिनुपर्ने हो, बाटै तयार गरेन, बाटै बन्द गर्यो। सो बाटो कसले बन्द गर्यो? नीति निर्माताले बाटो बन्द गरे। किन बन्द गर्यो? उनीहरूको सोच पुगेन, उनीहरूको भिजन पुगेन। त्यसैले अहिले यो राष्ट्रको यो दुर्गति हुनुमा जुन केही राष्ट्र ब्याङ्क, केही अर्थ मन्त्रालय, कता आर्थिक क्षेत्रका जुन नीति निर्माताहरू थिए तिनीहरूको सोच एकदम सङ्कुचित सोच भएको कारणले गर्दा अरू देश जस्तो भारत, चीन, भियतनाम, कम्बोडिया जसरी उनीहरूले लाभ लिइरहेछन् त्यो लाभ हामीले लिन सकेनौँ। अब वित्तीय स्रोतको जम्मै स्रोत घर जग्गामा, रियल इस्टेटमा गयो, आयातमा गयो, क्यापिटल फ्लाइटमा गयो, वर्किङ क्यापिटलको नाममा अन्धाधुन्ध कर्जा लिने व्यवस्था, लग्जरियस आइटम्स, विलासितका सामान आयातमा सस्तोमा कर्जा पाउने व्यवस्था भयो अनि दुरुपयोग भयो। पैसाको कुनै मूल्य नै भएन। त्यसैले अरू चिजको घरको मूल्य हुने, रेन्ट बढेको बढी हुने होइन, जग्गा जमिनको भाउ बढ्ने, वस्तुको भाउ बढ्ने, तर यो मुलुकमा के छ भने क्यापिटलको, पुँजीको भ्यालु नै हुँदैन भन्ने छ। जुन क्यापिटल नभएको मुलुकमा यस प्रकारको दुर्गति, यस प्रकारको सोच भएको कारणले गर्दा जहाँ स्रोत जानुपर्ने हो
त्यहाँ गएन, दुरुपयोग भयो। बढी प्रतिफल दिने क्षेत्रमा वित्तीय स्रोत गएन, बढी प्रतिफल भएको क्षेत्रमा वित्तीय स्रोत जानको लागि ब्याज दर पनि अलिक माथि हुनुपर्छ। त्यसैको माध्यमबाट बढी प्रतिफल दिने क्षेत्रमा लगानी बजार प्रक्रियामा जान्छ। त्यसैले गर्दा हामी पछाडि पर्यौँ, सोच पुगेन जस्तो लाग्छ। अब ब्याङ्क तथा वित्तीय संस्था राष्ट्र ब्याङ्क ऐनद्वारा निर्देशित हुन्छ। उसले राष्ट्र ब्याङ्क ऐनमा के लेखेको छ त्यही अनुसार गर्छ। राष्ट्र ब्याङ्कको ऐनमा लेखेको कुरा बाहेक अन्य कुरा गर्दा साथमा ऊ फस्छ, कानुनी कारबाही हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कको ऐनमा के लेखेको छ भने मौद्रिक नीतिको उद्देश्य मूल्य स्थिरता कायम गर्ने, शोधनान्तर बचत कायम गर्ने, आवश्यक पर्ने विदेशी विनिमय संचितिको जोह गर्ने, ताकि के निजी क्षेत्र के सरकारलाई आवश्यक पर्दा, देश विकासको लागि आवश्यक पर्दा विदेशी मुद्रा सहजै उपलब्ध होस्। त्यो कानुनमा त्यही लेखेको छ। उसको ध्यान, मौद्रिक नीतिको ध्यान त्यतातिर जान्छ। राष्ट्र ब्याङ्कले वित्तीय सङ्कट नआउने गरी, राष्ट्र ब्याङ्कले शोधनान्तर सङ्कट नआउने गरी, राष्ट्र ब्याङ्कले विदेशी विनिमय संचितिको अभाव नहुने गरी, राष्ट्र ब्याङ्कले विनिमय दरमा ठुलो उतार चढाव नआउने गरी, राष्ट्र ब्याङ्कले मूल्यमा अनावश्यक ढङ्गले तलमाथि जाने स्थिति सिर्जना नगरी मौद्रिक नीति सञ्चालन गर्छ भन्ने देशको हितमा हुन्छ। उसले त्यही गर्ने हो। राष्ट्रको विकास, आर्थिक विकास को वातावरण त बनाइन्छ यी मार्फत, तर उनी अग्रसर हुने कुरो होइन। कोभिड कालमा राष्ट्र ब्याङ्क अग्रसर भयो, तर देशले झन्डै झन्डै भलखाडोमा हालेको थियो, जसको उद्देश्य होइन म गर्छु, म पपुलर हुन्छु, पपुलिस्ट कुराहरू गर्दा तपाईको विदेशी विनिमय संचिति घटेर ब्यालेन्स अफ पेमेन्ट्स 14 महिनासम्म घाटामा गएर कतै श्रीलङ्का हुन्छ कि भन्ने कुरोहरू आइसक्यो। यो मौद्रिक नीतिको कारणले सरकार चुप्प बस्यो र ल म राहत दिन्छु, सरकारको जस्तो गर्छु, जसको क्षमतै थिएन, गर्ने नहुने काम गरेको हुनाले झन्डै झन्डै श्रीलङ्का जस्तो हुन थालिसकेको थियो। बिचमा उसले कोर्स करेक्सन गर्यो, त्यो रोकियो, थामियो। हुँदा तपाईँको यो एलसी नगद मार्जिन 7% 50% गर्नु पर्यो। सरकारले 10वटा वस्तु समूह बन्देज लगाउनु पर्यो। त्यही कारणले गर्दा अर्थतन्त्र माथि जानै सकेन। त्यसैले गलत हतियार प्रयोग गर्दा के हुन्छ, गलत हतियार प्रयोग गर्न उक्साउँदा के हुन्छ भन्ने उदाहरण यही हो जस्तो लाग्छ। त्यसै गरी बजेटले आफ्ना उद्देश्यहरू, राजस्व पर्याप्त मात्रामा परिचालन गर्ने, पुँजीगत खर्च बढाउने, वैदेशिक सहायता परिचालन गर्ने, वैदेशिक लगानी भित्र्याउने कुरा सफलतापूर्वक सम्पन्न गर्यो भने देश विकासमा सहयोग पुग्न जान्छ, मौद्रिक नीतिलाई सहयोग पुग्न जान्छ। अब राजस्व परिचालन हुन सकेन। राजस्व परिचालनको लक्ष्य यो वर्ष 14 खर्ब 22 अरब हो। अहिले तपाईँको 800 अरब पनि पुग्न सकिरहेको छैन। 10 महिना रनिङमा 53-54% पनि राजस्व लक्ष्यको तुलनामा उठिरहेको छैन। 53% जति असुली भइरहेछ 10 महिनासम्म। 10 महिना 2 महिना। अब यस्तो अवस्थामा बजेटले तय गरेका विकास परियोजनाको कार्यान्वयन हुन्छ, बजेट निकासा हुन्छ, रकम निकासा हुन्छ, मध्य पहाडी बन्छ, हुलाकी बन्छ, काली गण्डकी करिडोरका प्रोजेक्टहरू कार्यान्वयन हुन्छन्, अनि गण्डकी यो के अरे कोशी करिडोरका कुराहरू करिडोर सम्पन्न हुन्छ, कर्णालीमा जुन ट्र्याक खोलेको छ त्यसको स्तर उन्नति हुन बजेट रिलिज हुन्छ। सेती लोकमार्ग कहाँ गयो, बुढी गण्डकी कहाँ गयो, पश्चिम सेती कति 30-35 वर्ष हुन थाल्यो हैन। अब मिडियाका पेजेसहरू भरिन्छन्, जनतालाई तपाईँको आकांक्षा, जनताको आकांक्षा बढाइन्छ, तर स्रोत नहुँदा, राजस्व परिचालन हुँदा चर्चा गरिएका तयार पारिएका प्रोजेक्टहरू पनि एक्जिक्युसन हुँदैन। अब यो कुरा त मेन हो नि। अहिले तपाईँको दुग्ध किसानको
दायित्व भुक्तानी भएको छैन। अँ, अब स्वास्थ्य बिमा अहिले अलपत्र परेको अवस्था छ। कतिपय दूरदराजका यो शिक्षक पेन्सनरहरूको चौमासिक पेन्सन दिनुपर्ने 1 महिनाको भइरहेछ। छैन। अब यो निर्माण व्यवसायहरूको 50-60 अरब पैसा दिएको छैन। 1-2 वर्षदेखिको भुक्तानी दिइरहेछन्। यदि हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा यो हाम्रो दायित्व पुरा नगरेको भए देश त डिफल्ट हुन्थ्यो, श्रीलङ्काको जस्तो कुरो हुन्थ्यो। अब आन्तरिकमा सरकारले जुन भुक्तानी दिनुपर्ने हो त्यो नगरेको कारणले अर्थतन्त्र चलायमान हुन सकेन। त्यसैले अहिले समस्या भनेको मौद्रिक नीतिमा भन्दा पनि यो बजेटमा छ जस्तो लाग्छ। अहिले 2 वर्ष भयो बजेट लक्ष्य अनुसार यो राजस्व लक्ष्य अनुसार परिचालन हुन सकिरहेको छैन। त्यसको रणनीति बनाएको खै, नेपाली जनतालाई भनेको खै, होइन? अब हामी अब भनौँ न क्लाइमेट चेन्ज जलवायु परिवर्तनको कारणले इभीतिर लाग्यौँ। इभीतिर अब तपाईँको यो पेट्रोलियम पदार्थमा आधारित इन्धनमा आधारित सवारी साधनहरूको आयात घट्यो, राजस्व त प्रभाव पर्ने नै भयो, घट्ने नै भयो। तर त्यसको विकल्प के हो? ट्याक्सको आधार कसरी बढाउने, अरू के स्रोत छन् भन्नेतर्फ रणनीति हामीले बनाउन सकेनौँ। अनि हुँदा के भयो भने सरकारको पुँजीगत खर्च प्रत्येक वर्ष घटिरहेको छ। राष्ट्र ब्याङ्कको नियमनभन्दा बाहिरका वित्तीय संस्थाहरूमा बचत तथा ऋण सहकारी पर्छन् नै। अब त्यसका अतिरिक्त अब यो कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसन्सहरू, पेन्सन फन्ड्सहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, बिमा कम्पनीहरू आदि पर्छन्। उनीहरूले पनि उल्लेख्य वित्तीय स्रोत परिचालन गरेको अवस्था छ। र यी मध्ये अब महत्त्वपूर्ण कुरो भनेको बचत तथा ऋण सहकारी संस्था जुन राष्ट्र ब्याङ्कको निरीक्षणको डोमेनमा पर्दैन। अब त्यहाँ समस्या पनि छ, समस्या छ। त्यो समस्याको कारणले अहिले यो सहकारीले काम गरिराखेको छैन। त्यसैले अर्थतन्त्रमा केही समस्या पनि आइराखेको छ। अब पहिले नै अब बचत तथा ऋण सहकारी संस्थाहरू राष्ट्र ब्याङ्कको प्रत्यक्ष वा अप्रत्यक्ष नियमनको दायरामा ल्याउनु पर्थ्यो, त्यो गरेन। राज्यका 3 तहको सरकारलाई हामीले दियौँ। एउटा डेडिकेटेड संस्था, एउटा दीर्घकालीन उपायको रूपमा एउटा डेडिकेटेड संस्था, एउटा स्पेसलाइज विशेषाकृत संस्था निर्माण गर्नुपर्ने जुन राष्ट्र ब्याङ्कको निरीक्षणमा पर्थ्यो, त्यो गरेनौँ। त्यसोस्ले अब यो बचत तथा ऋण सहकारी संस्थामा बेला बखतमा समस्या आउने, कसैले अवचलन गर्ने, दुरुपयोग गर्ने, सरकारले समात्ने, पुलिसले समात्ने, जेलखाना हाल्ने गर्ने, तर फेरि अर्को आउने दीर्घकालीन उपाय भएन। एडहक बेसिसमा हामीले काम गऱ्यौँ, तर दीर्घकालीन अटोमेटिक कोर्समा राख्नुपर्नेमा त्यो काम नभएको कारणले गर्दा बचत तथा ऋण सहकारी संस्थाको विकास हुन सकेन, बरु त्यसको दुरुपयोग भयो, देशले लाभ लिन सकेन। त्यसैले भारतमा जस्तो नाबार्ड संस्था, नेसनल ब्याङ्क फर एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट 1982 सालमा स्थापना भएको हो। उसले नियमन गर्छ अनि त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डियाले नाबार्डको निरीक्षण गर्छ। नाबार्ड र रिजर्भ ब्याङ्क अफ इन्डिया मिलेर कसरी निरीक्षण गर्ने, के गर्ने, कसरी विकास गर्ने, स्रोतहरू कसरी दिने भन्ने कुराहरू हुन्छ। यहाँ त बचत ऋण सहकारी संस्था र नेपाल राष्ट्र ब्याङ्क बिच कुनै सम्बन्धै छैन, कुनै सम्बन्धै छैन। एउटा आगन्तुकको हिसाबले अहिले एउटा भनौँ सहकारी विभागले कुनै सहकारीमा निरीक्षण गर्दा राष्ट्र ब्याङ्कको एउटा व्यक्तिलाई आमन्त्रण गरेर केही राम्रो दीर्घकालीन फाइदा होला जस्तो मलाई लाग्दैन। त्यो पनि एडहक व्यवस्था हो। त्यसैले सहकारीमा पनि समस्या छन्। त्यो हामीले कानुनी व्यवस्था नगरेर, एउटा संस्थागत व्यवस्था नगरेर राष्ट्र ब्याङ्कसित जोड्न नसकेको जस्तो लाग्छ मलाई। अहिले झन्डै तपाईँको 43-44% जति निक्षेपको 44-45% जति संस्थागत
निक्षेप संस्थागत पेन्सन फन्ड्सहरू हैन बिमा कम्पनीहरू नेपाल दूरसञ्चार जस्ता यी के निजी क्षेत्र के सरकारी संस्थानहरूको निक्षेप रहेको छ झन्डै 45% जति छ बाँकी अरू व्यक्तिको हाउसहोल्डको छ यो बढ्दो क्रममा छ यो बढ्दो क्रममा छ किन त भन्दा धेरैभन्दा धेरै मानिसहरू बिमा कम्पनीसित जोडे धेरैभन्दा धेरै रोजगारीहरू फर्मल सेक्टरमा हुँदा साथमा यो पेन्सन फन्ड्सहरू सामाजिक सुरक्षा कोषमा जोडिँदै जान्छ भने त यिनीहरूको कोष त बढ्दै जान्छ। अब यसरी परिचालित अटोमेटिक तरिकाले सम्झौताकृत वित्तीय संस्था नहुन् कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसन सम्झौता गरे अनुसारको दुई पार्टी बिचको यो बढ्दो क्रममा छ। यस प्रकार परिचालित जुन स्रोत छ देश विकासमा कसरी प्रयोग गर्ने पुँजी निर्माणमा कसरी प्रयोग गर्ने भन्ने खालको रणनीति नेपालमा विकास भएन। 2-3 वर्ष पहिले ब्लेन्डेड फाइनेन्सको कुराहरू आए 2-3 वर्ष पहिले तपाईको पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू आए ती कार्यान्वयनमा भएन। अब त्यसैले स्पेशल पर्पज भेहिकल जस्ता संस्थाहरू निर्माण गरेर स्पेशल पर्पज भेहिकल जस्तै अप्पर तामाकोशी केमा आधारित थियो एसपीभीमा आधारित थियो। अब त्यो बजेटमा थिएन त्यो रकम अप्पर तामाकोशी बजेटमा परेको थिएन। बजेटभन्दा बाहिर सरकारले वित्तीय स्रोत परिचालन गरेर कम्पनी खोलेर एसपीबी भनेको कम्पनी गएर अप्पर तामाकोशी 456 मेगावाटको आन्तरिक स्रोतमा बन्यो। त्यो के कसरी बन्यो भने यही पेन्सन फन्ड्सहरू बिमा कम्पनीहरू यी जनताको क्राउड फन्डिङ स्थानीयवासीहरूलाई यति प्रतिशत उति प्रतिशत दिने भन्ने खालको मोडल अवलम्बन गरेर हामीले अप्पर तामाकोशी 10 वर्ष 12 वर्ष पहिले सञ्चालनमा ल्याएको। अहिले झन्डै 6 खरब जति अधिक तरलता छ। निजी क्षेत्र बरो गर्न चाहन्न। सरकारको आन्तरिक बोरोइङको आफ्नै सीमा छ। अब यस प्रकारको तपाईको मोडलमा अप्पर तामाकोशी मोडल अथवा एसपीभी मोडल कम्पनी मोडल बजेटभन्दा बाहिर सरकारले कम्पनी खडा गरेर बुढी गण्डकी पश्चिम सेती दुधकोशी के त्यसको त हुँदैछ। यस्ता विकास परियोजनाहरू कार्यान्वयनमा ल्याएको भए यो वित्तीय स्रोतको पनि आइडल बस्नु पर्दैन थिएन देश विकास पनि हुन्थ्यो। ठुला ठुला परियोजना त विदेशीले बनाउँदैन सानोतिनोमा सहयोग गर्छ कि विश्व ब्याङ्क कि एसियाली विकास ब्याङ्क इभन एफडीआई ठुलो ठुलो कम्पनी भित्र्याउन गाह्रै पर्ने हुन्छ। ठुला परियोजना त सरकारको नेतृत्वमा बजेटभन्दा बाहिर गएर पनि गर्न सकिने उदाहरण हामी अप्पर तामाकोशीलाई लिन सक्छौँ। अब अहिले हामी चौरस्ता भन्छ नि हैन त्यो बाटोमा छौँ। अर्थतन्त्र हल्न चलको अवस्था ब्याङ्क तथा वित्तीय संस्थाहरू हल्न चलको अवस्थामा पुगेको अवस्था चाहिँ छ। के गर्ने कि कर्तव्य मुड भन्छ नि कि कर्तव्य मुडमा ब्याङ्क तथा वित्तीय संस्थाहरू रहेको अवस्था छ। अब एकातिर अब वर्किङ क्यापिटल पुँजीको जुन प्रावधान आउनु पर्थ्यो आयो त्यसको प्रभाव अर्को 10वटा ठुला वाणिज्य ब्याङ्कको अन्तर्राष्ट्रिय अडिट फर्मबाट लेखा परीक्षकबाट विशेष अडिट गर्नुपर्ने प्रावधान सुरु हुँदैछ। अर्कोतर्फ निष्क्रिय कर्जा खराब कर्जा बढिराखेको छ त्यसको प्रभाव ब्याङ्कहरूको पुँजी कोषमा परिरहेछ। रेगुलेटरी क्यापिटलमा नियमनकारी पुँजीमा परिराखेको अवस्था छ। अब नियमनकारी पुँजीमा पुँजी कोषमा दबाव पर्दा साथमा ब्याङ्कहरूले कर्जा दिन सक्दैन। यो अवस्था यो स्टेलमेट गतिरोध भनौँ न गतिरोधमा हामी छौँ स्टेलमेटमा छौँ। यसको निकास राज्यले दिनुपर्ने हुन्छ। जबसम्म राज्यले एउटा नीतिगत पहल कदमी लिँदैन तबसम्म वित्तीय क्षेत्रमा रहेको गतिरोध तत्कालै समाधान हुने देखिँदैन। यदि सरकारले चाह्यो भने तत्कालै समाधान हुन सक्छ त चाहेन समय कुर्यो टाइमले हिल गर्छ
भन्नेमा विश्वास गर्यो भने अझै 2-3 वर्ष लाग्न सक्छ। सरकारले 2-3वटा कुरा गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एउटा कम्पनी मोडलमा गएर पूर्वाधारमा लगानी बढाउने, त्यसैले कर लगाउनु परेन। सरकारले प्रत्यक्ष रूपमा पुँजीगत खर्च पनि बढाउनु भएन बजेट मार्फत, होइन। अनि देशमा रहेको ब्याङ्क तथा वित्तीय संस्थामा रहेको स्रोतलाई पूर्वाधार विकासमा, जस्तै जलविद्युतमा लगानी हुँदा साथमा त्यो त निकासी एक्सपोर्टेबल आइटम हो, विदेशी मुद्रा आर्जन हुन्छ नि। र हामीले जुन इन्धन आयात गरिराखेका छौँ, भारतमा 8 महिना त बिजुली आयात गरिराखेका छौँ, त्यो कम हुन्छ, देशलाई फाइदा हुन्छ। त्यसैले यो वित्तीय स्रोतको प्रयोगको लागि सरकारले एउटा नीति बनाएर अप्पर तामाकोसी मोडलमा 1-2टा प्रोजेक्ट बुढी गण्डकी तपाईँ सुरु गर्दा साथमा सदुपयोग हुन थाल्छ। बुढी गण्डकी यो एउटा अरू 1-2टा आयोजनाहरू एकै वर्ष बन्ने त होइन, 8-10 वर्ष त लाग्छ। 1 वर्षमा तपाईँ 100-200 करोड 2-3 अरब खर्च गर्नुभयो कुनै परियोजना भने ठुलो काम देखिन्छ। हेर्नुहोस्, त्यहाँ बाटो बन्छ, कन्स्ट्रक्सन हुन्छ, ड्याम बन्छ, के बन्छ, त्यो धेरै खर्च त हुँदैन नि। इक्विपमेन्ट खरिद गर्दा पो अलिकति बल्कमा जाने, प्रत्येक वर्ष अलिअलि काम गर्ने हो नि। तपाईँ 60-70 करोडको काम कुनै एउटा जिल्ला कुनै प्रोजेक्टमा गर्दा साथमा हामी गयौँ भने ठुलो काम भएको देखिन्छ। त्यो मोडलमा सरकार जानुपर्छ जस्तो मलाई लाग्छ। एउटा उपाय यो अहिलेको परिचालन, वित्तीय परिचालन, स्रोत परिचालन। अर्को मलाई के लाग्छ भने यो लघु वित्त र सहकारीको समस्या छ नि, तत्कालै समाधान गर्नको लागि यो अपेक्षालाई अङ्कुशित गर्नको लागि सरकारले दोस्रो तहको नियमनकारी निकाय गठनको घोषणा गरिहाल्नु पर्यो। घोषणा गर्दा साथमा सब स्ट्रिमलाइन भइहाल्छ। आउने भएछ, राष्ट्र ब्याङ्क जस्तो आउँदैछ, आत्मबल बढ्छ अनि दुरुपयोग हुँदै समातिन्छ। अब यो त अध्ययन गरेर समातिएका नहुन्। अब तपाईँको संस्थै गर्नु पर्यो भने त डे टु डे बेसिसमा समातिने स्थिति बन्छ अनि अनुशासित हुँदैन। त्यसैले बचत तथा यो ऋण सहकारी र लघु वित्तको निरीक्षण अनुगमन गर्ने एउटा डेडिकेटेड नाबार्ड जस्तो गरिहाल्नुपर्छ। बजेटमा घोषणा गर्ने हो, अलिकति सरकारले पुँजी हाल्ने हो, निजी क्षेत्रको पनि सहभागिता गराउने हो भने हुनसक्छ, त्यसले समाधान गर्न सक्छ। अनि सहकारीले काम गर्दा साथमा, लघु वित्त वित्तीय संस्थाले काम गर्दा साथमा क्रेडिट फ्लो त जान्छ। तपाईँको लाखौँ लाख 60 लाख महिलाहरू यो लघु वित्तमा जोडिएका छन्। 72 लाखभन्दा बेसी मानिसहरू सहकारीसित जोडिएका छन्। अनि त्यहाँ चाहिँ जीवन आउँछ, काम चलायमान हुन्छ, रक्त सञ्चार, त्यो रक्त सञ्चार हुन्छ। एक्ज्याक्टली त्यो बजेट मार्फत ती कुराहरू पोहोर सालको बजेटले बोल्या त थियो, काम भएन। अहिले अबको आउँदो बजेटले काम देखिने गरी यो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। तेस्रो मलाई के लाग्छ भने वैदेशिक लगानी भित्र्याउन जे गर्नुपर्छ सरकार तयार हुनुपर्छ। यद्यपि सरकार तेस्रो लगानी सम्मेलन पनि गर्दैछ र अब लगानी सम्मेलन सुधारको लागि एउटा अवसर पनि हो। अनि सरकारले कानुनी प्रक्रियागत सुधार गरेर वैदेशिक लगानीमा रहेका अवरोधहरू हटाउँदा साथमा वैदेशिक लगानी आउँछ अनि ब्याङ्कको कर्जाको माग बढ्छ। वैदेशिक लगानी भएका कम्पनीहरू घाटामा छैन, अरबौँ अरबौँ नाफा कमाएको रिप्याट्रिएसन लिएको छ, रोजगारी पनि दिइरहेछन्, ट्याक्स पनि तिरिराखेका छन्, अब डिभिडेन्ड पनि लगिराखेका छन्। अब हाम्रा निजी क्षेत्र चाहिँ हामी घाटामा गयौँ, खतम भयौँ भन्ने गुनासो सुन्न पाएको चाहिँ छैन। मतलब यहाँ तपाईँको बढी प्रतिफल दिन सक्ने सम्भावना छ। त्यसै वैदेशिक लगानी भित्राउँदा साथमा आन्तरिक प्रतिस्पर्धा पनि बढ्छ र हाम्रो वित्तीय स्रोत पनि देश विकासको लागि प्रयोग हुन्छ। कुनै जलविद्युत परियोजना आयो, जस्तै होङसी सिमेन्ट आयो, उसले नेपालका ब्याङ्कबाटै ऋण लिएर काम गरिराखेको अवस्था छ। त्यसै मल्टिनेसनल कम्पनी आउँदा साथमा औपचारिक ढङ्गले काम गर्छन्, एउटा कर्पोरेट संस्कारको विकास पनि हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थामा रहेको स्रोतको पनि प्रयोग हुन्छ, रोजगारी पनि हुन्छ, विदेशी मुद्रा कमाउने, निर्यात हुँदा कमाउँछ पनि, आयातलाई प्रतिस्थापना गर्यो भने विदेशी मुद्रा सञ्चित पनि जोगिन्छ।
त्यसुसले यो आगामी बजेटमा तेस्रो लगानी सम्मेलनको क्रममा आएका सुझावहरूलाई गर्न नसकेका कामहरूलाई बजेट मार्फत अझै सुधार गरेर वैदेशिक लगानी भित्राउने काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को मलाई यो अहिले स्टेलमेट गतिरोध छ त्यसलाई चिर्नको लागि बजेट मार्फत के गर्न सकिन्छ भन्ने जहाँसम्म प्रश्न छ त्यसमा सरकारले वैदेशिक सहायता परिचालनमा अलिक तीव्रता दिनु पर्यो। बहुराष्ट्रिय संस्थाहरू नेपाललाई सहयोग गर्न तयार छन्, उनीहरूको फन्ड छ। जस्तै आइएमएफले पनि यो तपाईँको क्लाइमेट यो प्राकृतिक सङ्कट परेका देशहरूलाई सहयोग गर्ने कोष खडा गरेको छ। उसले 40-50 अरब देऊ पुइसो भन्छ, हामी लिनै चाहदैनौँ। कहाँ खर्च गर्ने प्लानिङै छैन। त्यसैले यो वैदेशिक अब हाम्रो सम्भावना त छ नि, कुनै जलविद्युत योजनाहरू, कुनै अरू कुनै पूर्वाधारहरू, अनि सोलर प्यानलका विन्डमा आधारित परियोजनाहरू, यस्ता थुप्रा फरेस्ट्री एग्रिकल्चर सम्बन्धी परियोजनाहरूमा सिँचाइमा लगानी गर्दा साथमा तपाईँको प्रतिफल पनि आउँछ अनि ऋण तिर्न सक्ने क्षमता पनि हुन्छ। यी कुराहरू यदि गऱ्यौँ भने अहिलेको रहेको गतिरोध ब्याङ्क तथा वित्तीय संस्थामा अथाह पैसो छ। अब लासामा सुन्छ मेरो कान बुच्चे भने जस्तो अब त्यहाँ ब्याङ्कमा पैसो थुप्रिएको छ, यहाँ कसैले ऋणै छैन, ऋणै पाइन भन्ने जस्तो पनि छ। यो स्थिति किन आयो? अहिले जुन स्थिति छ यसैबाट सोलुसन खोज्ने हो भने धेरै समय लाग्न सक्छ। यी कुराहरू नयाँ कुराहरू कम्पनी मोडलमा बजेटभन्दा बाहिर परियोजना सञ्चालन गर्ने अवगत तामाकोसीको मोडल मैले भने। अर्को 2 नम्बरमा मैले के भने लघु वित्त र बचत ऋण सहकारीको लागि डेडिकेटेड एउटा चाहियो। अर्को तेस्रो मैले वैदेशिक लगानी आकर्षित गर्ने कुराहरू। चौथो मैले वैदेशिक सहायता, विदेशी बहुराष्ट्रिय संस्थाहरू नेपाललाई सहयोग गर्न ऋण सहयोग गर्न तयार छन्, त्योलाई सदुपयोग गर्ने। र अर्को महत्त्वपूर्ण कुरा त पुँजीगत खर्च जुन हुन सकिरहेको छैन, ढिला सुस्ती छ, ब्युरोक्रेटिक रेड टेप ढिला सुस्ती छ, त्यसलाई निकास दिने कुराहरू गर्दा साथमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको गतिरोध अटोमेटिकल्ली अन्त्य हुन्छ। सरकारले 60 अरब निर्माण व्यवसायको भुक्तानी दिँदा साथमा ब्याङ्कहरूको एनपिए त घटिहाल्छ। ऋण तिर्छन्, नयाँ ऋण लिन्छन्, ऋण तिरेपछि उनीहरूको ऋण लिने क्षमता बढ्यो। ऋण तिरेपछि पुँजीकोषको जुन दबाब थियो ब्याङ्कहरूको त्यो हट्यो अनि ऋण दिन सक्ने क्षमता उनीहरूको बढ्यो अनि क्रेडिट फ्लो त बढ्छ। त्यसैले अब यी सरकारले गर्नुपर्ने भुक्तानी दायित्व समयमा भुक्तानी नभएको कारणले पनि यो स्टेटमेन्ट भएको जस्तो लाग्छ। 77% जुन कर्जाको छ र यसलाई कतिपयले यो ताकतको रूपमा स्ट्रेन्थको रूपमा लिने पनि गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू। हामी अरू देशको जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन, हामी डुब्दैनौँ। हेर 77% त फिक्स एसेटको धितोमा गएको छ, 67% त जमिन र भवनको धितोमा गएको छ। त्यसै ब्याङ्कहरू सुरक्षित छन् भनिरहेछन्। तर अब यो मूल्यमा पनि मूल्यको पनि प्रभाव हुन्छ। जस्तै घर जग्गा भवन होइन आवास छ, त्यसको मूल्य तीव्र वृद्धि भयो भने एउटा पोइन्टमा पुगिसकेपछि थप वृद्धि त हुँदैन, स्याचुरेसन हुन्छ। अनि त्यो टप लेभलमा हाइएस्ट लेभलमा पुगिसकेपछि खरिद बिक्री भएन भने त ब्याङ्कको लोनमा प्रभाव परिहाल्छ। त्यो प्रभाव अहिलेको समस्या त्यही हो। कोभिड कालमा राष्ट्र ब्याङ्कले अनावश्यक ढङ्गले पुनः कर्जा दिएको, चाहिनेभन्दा बढी कर्जा दिएको कारणले घर जग्गामा अत्यधिक कर्जा प्रभाव भयो। अनि जग्गा तपाईँको कोभिडभन्दा पहिले 20 लाख आनामा काठमाडौँमा जग्गा पाइन्थ्यो, 1 वर्षमै 60 लाख 3 गुणा बढ्यो। अब यति ठुलो मूल्य वृद्धि हुँदा नेपाली जनताले अफोर्ड गर्न सक्छन्, खरिद बिक्री हुन सक्छ। त्यो चाहिँ अहिले गतिरोध ल्याउनुको एउटा कारण हो। अब अरू चिजमा सेयर प्राइसेसमा करेक्सन हो, रियल इस्टेटको प्राइसेसमा करेक्सन भएन, मूल्य घट्नु पर्थ्यो, खरिद बिक्री हुन्थ्यो।
होइन। अब 60 लाख आनामा एक आना लिएर भन्दा भएन, कसले किन्ने। त्यसैले त्यहाँ मूल्यमा करेक्सन हुनुपर्ने, त्यो हुन नसकेको कारणले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्धक जस्तै छन्। केही त्यो रियल इस्टेटमा लगानी गर्नेहरूको स्वार्थको हित गर्दा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू बन्धक छन्। यदि त्यो सेयरको प्राइस घटे चाहिँ घर जग्गाको मूल्य घटेको भए चलायमान खरिद बिक्री हुन्थ्यो, पैसा असुली हुन्थ्यो, जान्थ्यो, रोजगारी हुन्थ्यो, राजस्व उठ्थ्यो। तर उनीहरूको हितलाई ध्यान दिएको कारणले गर्दा यो अवस्था भएको। एनपिएल अहिले दबावमा छ। अब 4% हाराहारीमा एनपिएल देखिन्छ। पहिले 1-1.5% थियो, तर यो वास्तविक एनपिएल होइन जस्तो लाग्छ मलाई। 10-12% भन्दा बढी जानुपर्छ। किन गएन? दुईटा कारण। एउटा, ब्याङ्कहरू स्वयंले यो एनपिएल को अनुगमन गर्नुपर्ने, देखाउनु पर्ने। उनीहरूले एजिङको आधारमा कम्प्युटरले दिएको न हो। एजिङको आधारमा 3 महिनासम्म उठेन भने फलानु कर्जा, 6 महिनासम्म उठेन भने फलानु, अनि 6 महिनादेखि 1 वर्ष डाउटफुल, 1 वर्षभन्दा माथिको खराब कर्जामा जुन कम्प्युटरले दिने भयो। तर खराब कर्जाको वर्गीकरणमा एज मात्रै हुँदैन, अरू कुराहरू, धितोको अवस्था के छ, त्यो ऋणीले त्यो काम गरिराखेको छ कि छैन, अपडेट कतिको छ, त्यो हुनुपर्ने। त्यो त निरीक्षण, अनसाइट निरीक्षणमा मात्र हुन्छ। त्यो ब्याङ्कहरूले गरेनन्। कम्प्युटरमा भयो, कम्प्युटरले फ्याक्ट त्यो नम्बर दिन्छ, अनि त्यो राष्ट्रमा पठाउँछ, सिस्टमले सबै चिन्दैन। अर्को, राष्ट्र ब्याङ्कले अनसाइट निरीक्षण गर्नु पर्यो, हेर्नु पर्यो यो कुरा, ल यो छ, यो ल फिल्डमा गएर हेर्नु पर्यो। त्यो पनि भएको छैन। त्यही कारणले वास्तविक एनपिए आउन सकिरहेको छैन। यो आइदिएको भए सरकारलाई, राष्ट्र ब्याङ्कलाई काम गर्न सजिलो हुन्थ्यो, इभन ब्याङ्कलाई पनि काम गर्न सजिलो हुन्थ्यो, निकास पनि पाउँथ्यो। अब के गर्ने भन्ने कुराहरू हुन्थ्यो। दबाएर राख्दा, लुकाएर राख्दा यो रोग चाहिँ बल्झेको छ जस्तो लाग्छ। यदि ब्याङ्कर र व्यवसायी छुट्याउने काम भयो भने ब्याङ्कहरू प्रोफेसनली रन हुन्छन्। अब जुन व्यवसाय मात्रै गर्छु भन्ने व्यवसाय गर्छन्, अनि उनीहरू रियल अर्थतन्त्रसित जोडिन्छन्, अनि परियोजनाहरू बनाउँछन्, बढी प्रतिफल दिने परियोजनाहरू ब्याङ्क फन्डिङ हुन्छ, अनि देशले लय लिन्छ। अब ऋणी पनि त्यही, ब्याङ्कर पनि त्यही हुँदा वित्तीय पहुँचको दुरुपयोग भएको इजिली एभाइलेबल भयो नि, परियोजना बिना एभाइलेबल भयो, जसले गर्दा अरू क्षेत्रमा, अनुत्पादक क्षेत्रमा कर्जा गयो। त्यसैले यदि स्ट्रिमलाइन गर्ने हो, ब्याङ्क तथा वित्तीय संस्था र अर्थतन्त्रलाई स्ट्रिमलाइन गर्ने हो भने ब्याङ्कर र व्यवसाय छुट्याउनु पर्छ। अब तत्कालै गर्न त गाह्रो पर्छ, तर 1-2 वर्षको समय दिएर उहाँहरूलाई चोइस दिएर, कति तपाईँको ब्याङ्कमै काम गर्न चाहनुहुन्छ, ब्याङ्कले रन गर्न चाहनुहुन्छ, कति व्यवसाय मात्रै गर्न चाहनुहुन्छ, 2 वर्षको समय दिएर यसलाई क्लियर कट गर्नुपर्छ। त्यसै ब्याङ्कर र व्यवसाय छुट्याउने लामो हाम्रो जुन एजेन्डा पनि थियो, मुद्दा पनि थियो, बाफिया विधेयक मार्फत आछ, यसलाई पास गरेर र यसमा अलि समय दिएर यसलाई छिनोफानो गर्ने हो भने अर्थतन्त्र र ब्याङ्क तथा वित्तीय संस्थाहरू एउटा ट्र्याकमा जान्थे। एउटा कुरा, क्यापिटल पुँजी बजारको विकासमा जोड दिनुपर्ने हुन्छ। ब्याङ्कहरूमाथि जोड दिएर मात्रै पुग्दैन। एक तहसम्म पुग्नु थियो, पुगे। अब पुँजी बजारको विकास नभएर पनि हामी अलमलमा परेको हो, राष्ट्रिय अर्थतन्त्रको विकास हुन सकेको होइन। त्यसैले दोस्रो पुस्ताको सुधार, वित्तीय क्षेत्रको सुधारमा जानुपर्छ, अर्थात् पुँजी बजारको सुधार गर्नुपर्छ, नम्बर 1। नम्बर 2 मलाई के लाग्छ भने यो अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड्स भन्छ नि, वैकल्पिक ब्याङ्कहरू, वैकल्पिक फाइनेन्सिङ, फन्डिङ गर्ने संस्थाहरूको विकास गर्नुपर्ने हुन्छ। जस्तै प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, हेजिङ संस्थाहरू लगायत फाइनेन्सियल एक्जिलरी को विकास गर्नुपर्छ। मैले सधैँ भन्ने गरेको 2टा सेन्ट्रल काउन्टर पार्टिज
दुईटा फाइनेन्सियल एक्जिलरीले अत्यन्त राम्रो काम गरेका छन् नेपालले। उदाहरणको रूपमा तपाईँको डिम्याट हैन, छोटो समयमा डिम्याट सेन्ट्रल डिपोजिटरी सिस्टम सिडिएसले राम्रो काम गरेको छ। लाखौँ लाख तपाईँको लगानीकर्तालाई जोडेको छ। त्यो काउन्टर पार्टिज नभइदिएको भए त्यसले फाइनेन्सियल इन्टरमिडिएसनलाई सपोर्ट गर्ने न हो, एक्जिलरी भनेको सपोर्ट गर्ने खालको। अहिले त्यो ब्युटी हेर्नुहोस् त, सबैभन्दा राम्रो कसले गरिरहेछ भने डिम्याट व्यवस्थाले, सिडिएसले गरिरहेछ। दोस्रो भनेको एनसिएचएल अत्यन्त राम्रो गरिराखेको छ। यो पनि सेन्ट्रल काउन्टर पार्टी अर्थात् फाइनेन्सियल एक्जिलरी हो। त्यसले फाइनेन्सियल इन्टरमिडिएसनलाई प्रमोट गर्ने काम गर्छ भुक्तानी। तेस्रो भनेको यो कर्जा सूचना केन्द्र, त्यसले पनि राम्रो काम गरिराखेको छ। अझै यसले राम्रो सेक्युर ट्रान्ज्याक्सन रजिस्ट्रीलाई बलियो पारेर चल सम्पत्तिमा अब तपाईँको इन्ट्रेस्ट क्रिएट गरेर, सिक्युरिटी इन्ट्रेस्ट क्रिएट गरेर त्यस्तो दर्ता गर्ने हो भने धेरैभन्दा धेरै उद्यमीहरूले कर्जा पाउने, एसएमईको विकास हुने हुन्छ। त्यो मात्रैले गर्दा ब्ल्याक लिस्टिङको व्यवस्थाले गर्दा, कर्जा सूचनाको व्यवस्थाले गर्दा अहिलेसम्म नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू जोगिएका। यदि नभएको उहिले नै सहकारी भइसक्थे। सहकारीको जुन हालत छ, लघु वित्तको जुन हालत छ, त्यो हालतमा हाम्रा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी भइसक्थे यदि कर्जा सूचना केन्द्र नभइदिएको भए, यदि ब्ल्याक लिस्टिङको कालो सूचीमा राख्ने व्यवस्था नभइदिएको भए, यदि कर्जा सम्बन्धी सूचना आदान प्रदान गर्ने व्यवस्था नभइदिएको भए, यो कसले गरिरहेछ भने एउटा सेन्ट्रल काउन्टर पार्टी छ जसको नाम हो कर्जा सूचना केन्द्र। यी तीनवटा सेन्ट्रल काउन्टर पार्टिज अर्थात् फाइनेन्सियल एक्जिलरीले चमत्कार गरिरहेछ। त्यस्तै हामीले प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, हेजिङ फन्ड, अब तपाईँको क्रेडिट सम्बन्धी हैन काम गर्ने, क्रेडिट रेटिङको काम गर्ने संस्थाहरू, एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ नेपाल हैन, अरू तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अरू निफ्रा बाहेक अहिले त टेक्नोलोजी ब्याङ्क भन्ने आइसक्यो, प्रविधि ब्याङ्क। यो मोडलमा हामी जाने हो भने अनि गतिशीलता आउँछ। त्यसैले ट्रेडिसनल फाइनेन्सिङ भन्दा पनि वैकल्पिक फाइनेन्सिङ मोडलमा हामीले छिटोभन्दा छिटो डिजिटल ब्याङ्कको कन्सेप्टमा, सिडिएस सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको मोडलमा तपाईँको क्रेडिट रेटिङ संस्था, हेजिङ फन्ड्सका कुराहरू, अनि भेन्चर क्यापिटल, प्राइभेट इक्विटिज जस्ता संस्थाको विकास गर्ने हो भने ब्याङ्कबाट कर्जा नपाउनेहरूले कर्जा पाउँछन्। अब यहाँ कर्जाको मात्रै समस्या छैन, इक्विटीको पनि समस्या छ। अब ल कर्जा हामी ब्याङ्कबाट लिउँला, जुन 30% इक्विटी हाल्नुपर्ने हुन्छ त्यो इक्विटी पनि हुँदैन। इक्विटी कसले हाल्ने? त्यसैले प्राइभेट इक्विटी, भेन्चर क्यापिटलले इक्विटी पनि हाल्छन् अनि कर्जा पनि दिन्छन्, डेट पनि दिन्छन्। यो इक्विटी र डेट बिचको जुन छ, त्यो जुन रेसियो छ, अब हेर्दाखेरि 70-30 के हो भन्ने जस्तो हुन्छ, तर त्यसले ठुलो काम गरिरहेको हुन्छ। एउटा भएन भने अर्कोले काम गर्दैन। 30% इक्विटी हालेन भने 70% तपाईँको ऋण दिन ब्याङ्कहरू तयार थिए तर हाल्न सकेन। तपाईँको प्राइभेट इक्विटी, भेन्चर क्यापिटल जस्ता संस्थाहरू हुँदा साथमा हालिदिन्छन् अनि तपाईँको उद्यमशीलताको विकास हुन्छ, रोजगारीका अवसरहरू सिर्जना हुन्छ नि, एसएमईको फाइनेन्सिङ हुन्छ, एसएमईको विकास हुन्छ। त्यो मोडलमा हामी जानुपर्छ। दार्ती निकायहरू पनि सहयोग गर्न तयार छन्। यो पनि पुँजी बजारको एउटा पार्ट हो। त्यसैले पुँजी बजारको सुधार नगरिकन हामी वित्तीय क्षेत्रलाई योभन्दा फरक ढङ्गले गतिशील बनाउन सक्दैनौँ र अर्थतन्त्रले वित्तीय क्षेत्रबाट लाभ लिन पनि सक्दैन जबसम्म हामी वैकल्पिक मोडलमा जाँदैनौँ। अब अङ्ग्रेजीमा अल्टरनेटिभ इन्भेस्टमेन्ट फन्ड भन्छ, हामी विशेषाकृत वित्तीय संस्था भन्छौँ। नियावली पनि ल्याएछ सेबोनले, म त्यहाँको सञ्चालक पनि थिएँ त्यो नियावली आउँदाखेरि। त्यसैले यी कुराहरू
मा पनि ध्यान दिनुपर्ने हुन्छ। अहिले कतिपय यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटल आएका छन् 12-13वटा सिस्टर अर्गनाइजेसनको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले खोलेको पनि छ, अलिक राम्रै काम गरिरहेछ। सरकारले अलिकति बजेटरी एलोकेसनहरू तपाईँको प्रबन्धनात्मक काम गरिदिने हो भने अझै विकास हुन्छ। त्यसैले वाणिज्य ब्याङ्कमाथि डिपेन्ड भएर मात्रै हुँदैन, त्यसको विकल्प पनि खोज्नुपर्ने हुन्छ। वाणिज्य ब्याङ्कले अब जब काम गर्न सकिरहेछन्, किन सकिरहेछन् भने उनीहरू एउटा स्याचुरेसन पोइन्टमा पुगे। उनीहरूको त कर्पोरेट फाइनेन्सिङ हो, इन्टरनेसनल ट्रेड फाइनेन्सिङ हो। अब अन्तर्राष्ट्रिय व्यापार चौपट छ, अब वाणिज्य ब्याङ्कलाई समस्या छ। कर्पोरेट फाइनेन्सिङ अहिले चौपट छ, वाणिज्य ब्याङ्क अधिक तरलतामा रहेका छन्। अनि लाखौँ लाख उद्यमीहरूले कर्जा नपाएको अवस्था छ, किनभने ब्याङ्कले ऋण दिँदैन। त्यस्तै यी अल्टरनेट इन्भेस्टमेन्ट फन्ड्स सही बाटो हो, त्यो बाटो पनि हामी जानुपर्छ। त्यसको विकासमा सरकारले ध्यान दिनुपर्छ।